दसैँ आयो गाउँमा पिङ हाले हुन् परदेशीलाई सम्झिन थाले हुन् रोयो घाम दसैँ आजभोलि डिजिटल हुन थालेको छ, टिका लगाएको पनि भिडियो कल गरेर हेर्न थालेका छौँ, तर ठ्याक्कै हाम्रो निधार नै त आइपुग्दैन, यद्यपि आशीर्वादको आवाज भने पुग्छ। तिमीले भन्छौ मोबाइल सारे तिमी भन्दा बाबुआमा बुझकारे चाइना अहिले नि दसैँमा पाइना। यो राजनीति गर्ने र नेताहरूको त्यति धेरै विश्वास जनताले गर्न छोडे कि, यो माइक भेटे पछाडि बहुतै चिल्ला र गुलिया मिठा कुरा ड्याङ्का ड्याङ गरिदिनुहुन्छ, छेपाराको कथा हुन्छ के कहीँ कहीँ कहिले काहीँ। जे बोलिन्छ त्यो यथार्थ कुराले बोलिन्छ, जे बोलिन्छ त्यो गरेर छोड्ने मान्छे। ए वचन नलाउ न जाति बनेर रेख दे गर सारा बनेर चाइना अहिले नि दसैँमा पाइना। इस कार्यक्रम का प्रायोजक सबभन्दा मीठो चाउचाउ जो जो Thank you.
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। वडा नम्बर 13 स्थित जय नेपाल मार्ग र सिग्देल मार्गको बिचमा रहेको यो चौतारीबाट म हेमराज, मेरा क्यामरा पर्सन द्वे सुजन र सागरसँगै प्रस्तुत भएका छौँ। एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी यो देशका हरेक गाउँ बस्तीमा पुग्ने प्रयास गरिरहेको छ र हामीलाई साथ सहयोग सुझाव सल्लाह र माया अनि सहयात्रा गरिदिनुहुने तपाईँ सम्पूर्ण मनहरूलाई मनबाट शिर झुकाएर साधुवाद र धन्यवाद भन्न चाहन्छु। यो देशका हरेक गाउँबस्तीमा पुग्न सकौँ, आवाजविहीनहरूको आवाजलाई उत्थान गर्दै नेपाली पत्रकारिताको माध्यमबाट यो देशको विकास र समृद्धिको निम्ति थोरै भए पनि इँटा थप्न सकिराखौँ, यही आशीर्वाद मिलेको छ हामी यो टिमलाई। तपाईँ सबै दर्शक महानुभावले माया गरिदिनु भएको छ। यो बुम समातेर नेपाली पत्रकारितामा लाग्दै गर्दाखेरि मलाई थुप्रै दर्शक महानुभावले माया गरिदिनु भएको छ, आशीर्वाद दिनुभएको छ। तपाईँको माया छ र त हामी न त भन्छौँ भोक, न त भन्छौँ प्यास, न त भनेका छौँ थकान, न त भनेका छौँ अप्ठ्यारो, न त भनेका छौँ सजिलो नै। हरेक ठाउँमा पुग्ने कोसिस गरिरहँदा आज हामी पोखरा महानगरपालिका वार्ड नम्बर 13 आएका छौँ र यहाँहरूको मिठो माया पनि पाएका छौँ। हजुरबा हजुरआमा बुवा आमा, दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। अनि मेरो सानो साथी बाबु नानी, बाबु मम्मीसँग कहिले झगडा नगर्ने, ज्ञानी बन्ने, राम्रोसँग पढ्ने। दसैँको सन्दर्भ छ, दसैँमा टिको लाउन जाँदै गर्दाखेरि मलाई धेरै दक्षिणा चाहियो भनेर झगडा नगर्नुहोस् है, किनभने दसैँमा त आशीर्वाद लिने हो कि, आशीर्वाद आशीर्वाद हामी सबैले हामीले मान्यजनहरूले दिनुहुन्छ। यो दसैँ सबैको सुखद बनोस्, दशा कसैको नबनोस्। मैले भूम समातेर वडा नम्बर 13 आएर बोलिरहँदाखेरि मलाई थाहा छ थुप्रै युवा शक्ति सस्तोमा महँगा पसिना बेच्नको लागि अर्काको देशमा पुग्नु भएको छ, दसैँमा आउन पाउनु भएको छैन होला। लहल धानका बाला झुलेका पल, अनि कोठेबारीमा मखमली फुलेका पल, अनि आफन्तजनहरूले लिङ्गेपिङ हाल्दै साथी सङ्गीहरूसँग रमाइलो गरेर बिताएका बालापनलाई झलझली सम्झिनु भएको होला। अनि फलामको खाटमाथि बसेर लामो सास फेर्दै आफ्ना आफन्तजन अनि परिवारलाई सम्झिरहनु भएको होला। तपाईँको सम्झनाको परिधिभित्र त्यो डिल कहिले ननागोस्। आँखाका डिलहरू भत्काउँदै अश्रुधारा नझार्नुहोस्। मिल्छ र सम्भव छ भने अर्काको देशमा सिप सिक्नुहोस् अनि आएर यही देशमा तपाईँ म र हामी केही गरौँ। म यो अनुरोध गर्न चाहन्छु, हामीलाई केही गर्ने वातावरण चाहिँ सरकार र हाम्रा सम्पूर्ण जनप्रतिनिधिज्यूहरूले व्यवस्था गरिदिनुहोस्। शुभ विजया दशमी, दीपावली, छठ लगायत सम्पूर्ण चाडपर्वको हार्दिक मङ्गलमय शुभकामना। आज कार्यक्रम फेवा चौधरी हामीले यहाँबाट दिन उपस्थित हुँदै गर्दाखेरि चाहिँ हाम्रो टिमसँगै हामी उपस्थित भएका छौँ र हामीलाई स्वागत गरिदिनु भएको छ। यो माला यसरी लाउँदै गर्दाखेरि सम्झेँ मैले सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, दिलभित्र देश छ र नेपाली भेष छ, हिमाल पहाड तराई कोही छैन उपराई, कसैको नाग लामो होला, कसैको छोटो होला, कोही कालो होला त कोही गोरो होला, दिलभित्र देश छ र नेपाली भेष छ। संस्कृति बचाओ अभियान हो फेवा टेलिभिजनको। आज हामी यहाँबाट कार्यक्रम दिँदैछौँ। यहाँको विजयादशमी सुखद रहोस्, शुभ रहोस्। यहाँको विजयादशमी सुखद रहोस्, शुभ रहोस्। दसैँ कसैलाई दशा नबनोस्, हुँदा खाने र हुने खाने सबैको संस्कृति रहोस्। हाम्रो टिमको परिचय तर्फ लाग्छु र तपाईँले स्क्रिनमा देखिरहनु भएको छ गायिका माया गुरुङ दिज्यू, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी सरिता सारु मगर हुनुहुन्छ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी हामीसँग हुनुहुन्छ केशव देवकोटा, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। यही माटोले जन्माएको कलाकार उहाँकै ठाउँमा आज फेवा चौतारी टिममा आएको छ। त्यसै गरी टेकबहादुर छेत्री, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र पछाडिपट्टि मादलमा हुनुहुन्छ विनोद गायक, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी आज बाँसुरीमा दिवसी उपस्थित हुनुहुन्न, हामीसँग हुनुहुन्छ लक्ष्मीप्रसाद भण्डारी, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी हार्मोनियममा हुनुहुन्छ तारणा म्युजिक सेन्टरका प्रोप्राइटर श्रीमान थुलुङ दाई, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र आज हामीसँगै आउनुभएको छ बुद्धबहादुर गायक, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ, कलाकार नै हुनुहुन्छ। र सारङ्गी लिएर आज बस्नुभएको छ हामीसँगै हुनुहुन्छ धनबहादुर गायक दाई, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र मादलमा हुनुहुन्छ सूर्य गायक, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। स्क्रिनमा देखिरहनु भएको छ नारेश्वर कृषि सहकारी संस्थाको अध्यक्ष इन्दिरा आचार्य दिज्यू, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वडा नम्बर 13 कार्यवाहक वडा अध्यक्ष टङ्क भट्टराई हुनुहुन्छ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र मैले एकमुष्ट नाम लिन चाहेँ जहाँ जहाँ हुनुहुन्छ यहाँहरू सबैलाई सम्मानसहित। कमल पोखरी आमा समूह अध्यक्ष पूर्ण कुमारी गुरुङ हुनुहुन्छ, सङ्गम
टोल आमा समूह अध्यक्ष लोकमाया गुरुङ हुनुहुन्छ। त्यसै गरी तपाईँले स्क्रिनमा देखिरहनु भएको छ वडा सदस्यहरू हाजी रहिमुल्ला मिया, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। कृष्ण कुमारी गुरुङ, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। कमला बिका हुनुहुन्छ, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। र त्यसै गरी हामीसँग हुनुहुन्छ सङ्गम टोल विकास संस्थाका अध्यक्ष धर्मराज पौडेल अल्पायु, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वार्ड नम्बर 13 स्थित आएका छौँ र यहाँहरूको माया पाएका छौँ। आज फेवा चौतारी यहाँ दिँदै गर्दाखेरि दसैँको सन्दर्भ छ, सबै सबैलाई शुभ विजयादशमीको शुभकामना। यहाँ हामीलाई साथ सहयोग सुझाव सल्लाह माया र बोलाइदिनु हुने सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो उच्च सम्मान छ। सरहरू नमस्कार है, यहाँहरूलाई हाम्रो नमस्कार छ। र यसै गरी आमाहरू हुनुहुन्छ अगाडिपट्टि, आमाहरू हुनुहुन्थ्यो र त हामीलाई खाई नखाई एक गाँस पनि काटेर खुवाउनु भयो, जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो। आज आमाहरू बुढेसकाल लाग्दै गर्दा घरमा लौरोको साथमा हुनुहुन्छ, तर भएका सन्ततिहरू सबै स्वास्थ्यमा मङ्गा पसिना बेच्न अर्काको देशमा पुगेका होला। यो दसैँको सन्दर्भमा आमा र बुवा हजुरबा हजुरआमा मान्यजनहरूको आशीर्वाद लिन सम्भव छ भने अझै पनि आउनुहोला, नत्र भने पनि ठिकै छ, राम्रो पैसा कमाउनुहोस्, सिप सिक्नुहोस्, आएर यही देशमा हामीले केही गरौँ। हामी यो चौतारोबाट कार्यक्रम फेवा चौतारी तपाईँलाई दिँदै गर्दाखेरि तपाईँहरू सबै सबैले मन पराइदिनु भएको, माया गरिदिनु भएको कार्यक्रम, यसै गरी साथ दिइराख्नुहोस्। यो देशका 77 जिल्लाबाट फेवा चौतारी सम्प्रेषण गर्न सकिराखौँ। अब साङ्गीतिक माहौलतर्फ यहाँहरूको ध्यान लैजान चाहन्छौँ। दसैँ आयो गाउँमा पिङ हाले हुन् परदेशीलाई सम्झिन थाले हुन् रोयो घाम मझेरी भित्र घरकै माया यो मनमा विचित्र रोयो घाम
बाटो भएन सिदानी आमाम हुन्छ पाउँदिन बिदानी रोयो काम बेसी अहिले नि फर्केर आइन परदेशी भएन सिदानी आमाम हुन्छ पाउँदिन बिदानी रोयो काम बेसी अहिले जस्तै कति पिर पर्छ नि नआए नि पठाछु खर्च नि रोयो घाम अहिले नि फर्केर आइन परदेशी कति पिर पर्छ नि नआए नि पठाछु खर्च नि रोयो घाम अहिले नि चाडबाड पनि घरमै छ हेर अहिले आउन भइसक्यो अबेर रोयो घाम बेसी अहिले नि फर्केर आइन परदेशी घरमै छ हेर अहिले आउन भइसक्यो अबेर रोयो घाम बेसी अहिले नि फर्केर आइन परदेशी अहिले नि फर्केर आइन परदेशी ए अहिले रमाम पोहरको साटो आमा बाबा हेर्दै छन् मूल बाटो रह्यो I'm sorry.
बाबुआमालाई सम्झाएर राखे दुःख मान्लान् मसिनु नपाके रोयो घाम बेसी अहिले नि फर्केर आइन परदेशी सम्झाएर राखे दुःख मान्लान् मसिनु नपाके रोयो घाम बेसी अहिले नि फर्केर आइन परदेशी अहिले नि मन बेहोल बन्दा छ छोर छोरीले खोइ बाबा बन्दा छ रोयो मिठो खुवाएर भुलाए छोर छोरीलाई फकाए फुलाए रोयो घाम बेसी अहिले नि फर्के जोर लुगा तिमीले नि किने नयाँ लाए झुत्रालाई नहिने रोयो घाम बेसी अहिले नि फर्केर आइन परदेशी तिमीले नि किने नयाँ लाए झुत्रालाई नहिने रोयो घाम बेसी अहिले नि फर्के नराम्रो चिताउने होइन मैले यही जीवन बिताउने रोयो घाम बेसी अहिले नि फर्केर आइन परदेशी
श्रीमान साथमा हो नि कहिले सम्म हो त नि मरु नि रोयो बसम्ला र मार दुई चार पैसा ल्याएसी कमार रोयो गाम बेसी अहिले नि फर्केर आइन परदेशी बसम्ला परदेश सानो यति साह्रै हरे सन खानु रोयो गाम बेसी खाए रोगको त डर हुन्छ अर्को सालमा घडेरी घर हुन्छ रोयो गाम बेसी अहिले न फर्केर आइन परदेशी रोगको त डर हुन्छ अर्को भइसक्यो छ
खेवा टिमी पोखरा तेरामा मायालुले मायाले बेरान रोयो घाम बेसी अहिले जीवनको चोला आर्वा कुँडर गौडा मुख काउ खोला रोयो घाम बेसी सम्झिराख क्या बाझ पाटन हामीलाई रहर यही जीवन काटन रोयो घाम बेसी फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वार्ड नम्बर 13 आज हामी यो कार्यक्रममा तपाईँसँग जोडिँदै गर्दा वास्तवमै यथार्थपरक दसैँको सन्दर्भ मुटु नै ढुक्क ढुक्क हुने शब्दसहितको त्यो भाका सुन्दै गर्दाखेरि आफ्नो आफन्तजन परिवार अनि सबैलाई सम्झिरहनु भएको होला। बालाबनका साथीहरूले लिङ्गेपिङ हालेर खेल्दै गर्दा तपाईँ विदेशी भूमिमा हुनुहुन्छ होला। हुन त दसैँ
आजभोलि डिजिटल हुन थालेको छ, टिका लगाएको पनि भिडियो कल गरेर हेर्न थालेका छौँ, तर ठ्याक्कै हाम्रो निधार नै त आइपुग्दैन, यद्यपि आशीर्वादको आवाज भने पुग्छ। जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सधैँभरि खुसी भइराख्नुहोस् र सबै सबैमा शुभ विजया दशमी, दीपावली र सम्पूर्ण चाडबाडको हार्दिक मङ्गलमय शुभकामना। लह लह धानका बाला झुलेका छन् अनि मखमलीहरू पनि फुल्दैछन्। दिदीबहिनी दाजुभाइहरूलाई भेट गराउने चाड पनि नजिकिँदैछ तिहार। दसैँको सन्दर्भमा मैले यो कुराहरू गरिरहँदाखेरि दसैँ आजभोलि अलिकति परिष्कृत भएको छ, दसैँ जस्तो होइन कि जस्तो लाग्छ। किनकि हिजो हामी सानो छँदाखेरि लिङ्गेपिङ हालिन्थ्यो, बाबियो बटुल्न हिँडिन्थ्यो र पो दसैँ दसैँ हुन्थ्यो, अनि घरमा नभए पनि धेरैतिर चारेर खसी किनेर ल्याइन्थ्यो र पो दसैँ दसैँ हुन्थ्यो। आजभोलि फ्रेस हाउसमा छ मासु, अनि पिङ पनि आधुनिक बन्न थाले, साङ्लोको पिङ हाल्न थालियो, रोटे पिङ खोइ कुनै कहाँ गए। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, स्वदेशमा फर्किनुहोस्। धेरै विदेशमा बसेर यो कार्यक्रम हेरिरहनु भएको छ मलाई थाहा छ। बुढी भयो कि आमा र हजुरबा हजुरआमालाई सम्झिरहनु भएको होला, बुवालाई सम्झिँदै हुनुहुन्छ होला। के गर्ने, बाध्यता हो। अब 5 वर्षभित्रमा यो देशले मुहार फेरिदियो हुन्थ्यो, हामीले पसिना यही माटोमा बगाउन पाए हुन्थ्यो। उही भनिन्छ नि, पढाए पढाए 16 दुना 8 भने जस्तै, पसिना बगाए बगाए महिनामा लिने 10-12 हजारले अनि कसले कसको मुख पाल्न सक्छ र। धेरै पैसा कमाउने अभिलाषा लिएर विदेशमा पुग्नुभएको छ, तर विदेशमा पनि सजिलो छैन। 55 डिग्री सेन्टिग्रेडको तापक्रममा हुनुहुन्छ, अनि तापक्रमबाट फर्केर घरमा आएर यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने साँच्चीकै यो देशको हावापानी, साँच्चीकै संस्कृति, साँच्चीकै परम्परा र अपनत्व, साँच्चीकै परम्परा र अपनत्व खोज्नुपर्छ हामीले। फर्किनुहोस्, यहीँ मिलेर केही गरौँ। कृषि त छ नि, बाँझा खेत त छन् नि, खनौँ न, पसिना बगाउन, कृषिमा लगानी गरौँ। कार्यक्रम फेवा चौतारी यहाँबाट दिँदै गर्दाखेरि यति बेला मसँग हुनुहुन्छ वडा नम्बर 13 का कार्यवाहक अध्यक्ष टङ्क भट्टराई र नागेश्वर कृषि सहकारीको अध्यक्ष इन्दिरा देवी आचार्य, म कुराकानी गर्छु। दिदीज्यू नमस्ते। नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद। के छ खबर खबर? ठिकै छ, यस्तै छ। नजिक दसैँ आइरहेको छ, दसैँको मुखमा चाहिँ अब हामीहरू के गर्ने, चाडपर्व मनाउने सन्दर्भमा छौँ। लो हजुर, यहाँ लगायत सबै सबैलाई शुभ दीपावली अनि विजया दशमी, सबैको शुभकामना चाडबाडको। कस्तो लागिरहेछ आज? आज विशेष रमाइलो लागेको छ। हेर्नुहुन्थ्यो अगाडि कार्यक्रम? हेरिन्थ्यो। निकै पहल गरेर आज यो टिम यहाँसम्म ल्याउनु भयो, यहाँलाई पनि धन्यवाद। र सहकारी भनिसके पछाडि अलिकति प्रसङ्ग जोडिहालौँ, दिदीबहिनीहरू कतिको आत्मनिर्भर हुन सक्नु भएको छ? अब यो कृषिमा आत्मनिर्भर नहुने त कुरै भएन, होइन? कृषि नै उब्जनी गरेर हाम्रो जीविकोपार्जन गर्नु हो। अहिले अलिकति केही विकासको परिवर्तन भएको हुनाले र आर्थिकलाई चाहिँ केही विदेशले चाहिँ सहयोग गरेको हुनाले, भनौँ न, विदेशी आर्थिकले के उहाँ गएर आफ्नो पसिनाहरूको चाहिँ बगाएर उहाँबाट ल्याएको धनले केही चाहिँ सहजीकरण भएको अवस्थामा, तैपनि विदेशै गएर आर्थिक ल्याए पनि कमाएर खाने त माटोमै रोप्ने, बिजन नै उमारेर खाने हो। त्यसले गर्दा यसमा निर्भर नहुने र सहजीकरण नहुने, काम गर्न नसक्ने भन्ने त कुरै भएन। त्यसलाई चाहिँ हामीले अगाडि निरन्तरता दिएर हाम्रो सहकारीले अगाडि बढाइरहेको अवस्था छ। त्यसै गरी अगाडि बढ्नु होला, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, हजुरलाई पनि धन्यवाद। त्यसै गरी मसँग हुनुहुन्छ वडा नम्बर 13 का कार्यवाहक वडा अध्यक्ष टङ्क भट्टराई, र मैले यो भनिरहँदाखेरि एउटा प्रसङ्ग चाहिँ जोडेँ। यो वडाको कार्यालय मैले नि आएर भिजिट गरेँ, गजब लाग्यो। यस अर्थ गजब लाग्यो, अगाडिपट्टि पार्क अनि स्पेस ठुलो, राम्रो ढङ्गबाट डिजिटल सिस्टमबाट कामहरू पनि सुरुवात गर्नुभएको रहेछ। वडा अध्यक्षज्यू, तपाईँलाई यो थालनीको लागि शुभकामना। तर वडा नम्बर 13 लाई विकास गर्ने यतिले मात्रै चाहिँ पुग्दैन है, बाटोघाटो, खानेपानी, पानी बत्ती, बिजुली, शिक्षा, यी सबै कुराहरू तपाईँको काँधमा छ। र संयोगले उहाँ पोखराभन्दा बाहिर रहेको कारण कार्यवाहक वडा अध्यक्षसँग म कुराकानी गर्दैछु। नमस्ते। नमस्ते सर, के छ खबर? खबर सब राम्रै छ सर। आराम हुनुहुन्छ? आराम। यो वडाको कार्यालयको आसपास र वडाको कार्यालय जस्तै गजब बनाउनु होला वडालाई? हजुर, गजब बनाइएको छ, बनाउने हाम्रो सबै टिमको हामी तयारी छौँ अझै अगाडि बढ्नेमा। टिम स्पिरिट कतिको मिलेको छ? टिम स्पिरिट हाम्रो एकदम मिलेको छ, मिलाएरै हामी जनप्रतिनिधि मिलेको थियो। तर अहिले यो काममा पनि उच्च मूल्याङ्कन गर्दै वडा नम्बर 13 लाई हामी कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा हामी एकदम टिमै लागि परेको छ। अब यो हाम्रो अहिले यो वडाको सन्दर्भमा कुरा गर्दाखेरि
हिजो हाम्रै दिदीबहिनी बुवामा दाजुभाइहरू सबै यहाँ हाम्रै अहिले यो फेवाक टेलिभिजन कार्यक्रममा यहाँ उपस्थित भइराख्नु भएको छ। त्यसमा पनि उहाँहरू सबैलाई सोद्धा पनि यथार्थ यो टिमले गरेछ कि गरेछन् भन्ने कुरो यिनै हाम्रा बुवामा दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरू सामु अहिले भर्खरै पस्किनु सक्नु पनि हुन्छ। र अब यो वडालाई कसरी लानुपर्छ भन्ने कुरो हिजो 65-70 वर्ष पहिला यो वडाको हालत के थियो, आज 20 वर्ष कर्मचारीले चलाएको देश र आज जनप्रतिनिधि आएपछि के परिवर्तन भयो भन्ने कुरा हाम्रा वडावासीले पनि महसुस गरेको अवस्था हो सर। यो राजनीति गर्ने र नेताहरूको त्यति धेरै विश्वास जनताले गर्न छोडे कि यो माइक भेटे पछाडि बहुतै चिल्ला र गुलिया मिठा कुरा ड्याङ्का ड्याङ गरिदिनुहुन्छ, छेपाराको कथा हुन्छ के कहीँ कहीँ कहिले काहीँ। त्यो एकदम राम्रो पोइन्ट ल्याउनु भयो तपाईँले, तर यो कतिपय ठाउँ त्यस्ता कुराहरू होलान्, तर हाम्रो समग्र यो वार्ड नम्बर 13 को विषयमा हामी त्योपट्टि हामी छँदैनौँ। जे बोलिन्छ त्यो यथार्थ कुराले बोलिन्छ, जे बोलिन्छ त्यो गरेर छोड्ने मान्छे हाम्रो यो टिम तयार भएको छ भन्ने मैले तपाईँलाई प्रतिबद्धता जाहेर गर्छु। अवश्य पनि त्यसरी काम गरिदिनु हो भने त फेरि यहाँहरूलाई 5 वर्ष पछाडि जनताले स्वस्तिक छाकमा रङ त घरैबाट लाएर आइहाल्नुहुन्छ, ड्याङ ड्याङ ठोकिदिनुहुन्छ, के भयो त विकास राम्रोसँग गरिदिनुहोस् न। त्यो एकदम राम्रो पक्ष हो सर, हामीले जे गर्छौँ त्यो राम्रो तरिकाले गर्दै जाने हाम्रो अपेक्षा पनि हो। र यो वडा नम्बर 13 कसरी के गर्नुपर्छ भन्ने कुरो हाम्रो भिजनसहित हामी अगाडि बढिरहेको अवस्था पनि हो। र यहाँ पब्लिक हुनुहुन्छ हो, उहाँहरूले यो जे बोल्नु भएको छ नि तपाईँहरू उहाँको कुरामा सहमत हुनुहुन्छ? दिदीज्यूहरू हुनुहुन्छ, ठिक हो छौँ ल, ठिक छ। एकचोटि हो भनेदेखि होलाई समर्थन तालीले गर्नुपर्छ नि त। यो जनताको जनमत भन्ने कुरा हाम्रा लागि चाहिँ यही ताली भयो, हो रहेछ उहाँहरूले गर्नुभएको रहेछ, ठिक छ, अझै गर्दै जानु होला। संस्कृति बचाउ अभियान हो फेवा टेलिभिजनको, आज यो चौतारीमा आयौँ, यो साथको लागि यहाँलाई धन्यवाद। कस्तो लाग्छ, के भन्नुहुन्छ यो हाम्रो अभियानप्रति, यो हाम्रो संस्कृति बचाउ अभियानप्रति? म यो फेवा चौतारी भन्ने कार्यक्रम मलाई एकदमै धेरै मनपर्ने कार्यक्रम हो, मैले घरमा बसेर नै हेर्छु। आज यो फेवा चौतारी कार्यक्रम यो जय नेपाल र सिद्धेल मार्गको वडा कार्यालयको नजिक यो कार्यक्रममा आइपुग्दा मलाई एकदम गौरवान्वित, म खुसी पनि छु र हाम्रो वडावासी पनि धेरै खुसी हुनुहुन्छ, गदगदी हुनुहुन्छ जस्तो मलाई लाग्छ। अब यस्ता उपरान्त पनि यी कार्यक्रमहरू यहाँ आइराख्ने अपेक्षा हामी वडाले गर्ने हाम्रो चाहना पनि छ। तपाईँको वडाका हरेक कुनामा पुर्याउन सक्नुहोस्, हामी नि पुग्न सकौँ। अन्त्यमा विजयादशमी, शुभ दीपावली, छठ लगायत जति पनि चाडबाडहरू छन् नि, हामी सबैको चाडबाडमा हामी सबैले शुभकामना र यहाँलाई पनि हस्। धन्यवाद छ ल हस्। अनि आज यो जति पनि फेवा टेलिभिजनमा आउनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा यो नजिकै आउँदै गरेको चाड पर्वको खुसीमा म एउटा वडा जनप्रतिनिधि र हाम्रो टिमबाट म हजुरलाई शुभकामना र सुस्वास्थ्य राम्रो होस् भन्ने मेरो चाहना दिँदै यो फेवा टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु हस्। भन्छ उडी कि गुडी जाउँ कस्तो भयो, होला नि जन्म ठाउँ चाहिँ जय नेपाल छ।
विदेशको ठाउँ पसिना खलखली के बिर्सन्थे सम्झन्छु झलझली चाइना को शीतल जुन बेला घामै घाम परदेशलाई दिन रात कामै काम चाइना थियो फर्केर आउन त सबै खबर थाहा पाछु पाउन त छैन सुताउँछु बेला न कु बेला पो परदेश लागियो बेला छैन घर खर्च छैन
गाउँघर सम्झ्यो साह्रै पिर पर्छ, दुई तिन दिनमा आइपुग्छ घर खर्च छैन। के चिज चाहिन्छ भन स्यामसुङ मोबाइल, पटाम कि आइफोन चाहिँ टाउन अहिले नि दसैँमा पाइन। हाम्रो भेट नहोला कहिले छ मेरे प्यारे, लाटी छेउ अहिले छ छैन। प्यारी तिम्रै छ भर गलत बाटो, हिँड्दिन ख्याल गर छैन। माया के हो भनेर जनाउनु अहिले दसैँ, रमारै मनाउनु छैन। दसैँमा
विकास हुँदै दिनदिनै गाछ रे बाटो पनि खुब चाक्लो भाछ रे चाइना अहिले नि दसैँमा भइना छैन मैले कतै मन्डु लाउने त्यही फेवा छ रुँदा मन भुलाउने छैन अहिले नि दसैँमा पाइन तिमीले भन्छौ मोबाइल सारे तिमी भन्दा बाबुआमा बुझकारे चाइना अहिले नि दसैँमा पाइन वचन नलाउ नजाती बनेर रेख्दे गर सारा बनेर चाइना अहिले नि दसैँमा पाइन वचन बनेर रेख्दे गर सारा बनेर चाइना अहिले नि दसैँमा पाइन छोरा गुहारी
तिमीले सेवा गरे है जिउँदमा सकेसम्म आउँछु म हिउँदमा चाइना टाउना अहिले नि दसैँमा पाइना लौ त दर्शकबिन, यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन दै सुजन पौडेल र सागरलाई पनि धन्यवाद। धन्यवाद दृश्य सम्पादन कक्षका सम्पूर्ण मित्रहरूसँगै सुभाष र विनोदलाई पनि, त्यसै गरी एमसिआरका मित्रलाई पनि धन्यवाद भन्छु। पोखरा लोकसङ्गीत समूहलाई धन्यवाद। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानलाई धन्यवाद। धन्यवाद पोखरा महानगरपालिका वार्ड नम्बर 13 सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरूलाई, अनि स्वदेश तथा विदेशमा बसेर यो कार्यक्रम हेरेर साथ दिनुहुने सबैलाई मनबाट साधुवाद भन्छु। दर्शक महानुभाव, फेवा चौतारी कार्यक्रम तपाईँको कार्यक्रम हरेक गाउँ बस्तीमा पुग्न सकौँ, नेपालको सबै प्रदेश र 77 जिल्लाबाट कार्यक्रम फेवा चौतारी दिन सकौँ, हामी तपाईँको ठाउँमा आउन चाहन्छौँ, हामीलाई पनि बोलाइदिनु होला। विजयादशमीको सन्दर्भमा र आज प्रस्तुत गरिएका गीतहरूले पक्कै पनि तपाईँको मनमा दुख्यो होला, अनि दुखेको मनमा कसैको सान्त्वनाको मलमपट्टि पनि लगायो होला। यता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू घरमा पर्खेर बस्ने, तपाईँलाई उता छुट्टी नमिल्ने, कम्पनीले भन्ने कि जान्छस् भने फिनिसमा जा, होइन भनेदेखि छुट्टी छैन भन्दै गर्दाखेरि मनमा कतै न कतै पीडा बोकेर विदेशमा बस्नुभयो होला। अघि पनि मैले भने आजभोलि जमाना डिजिटलका भए भिडियो कल गरेर पनि आशीर्वादसँगै टिको लगाएको त हेर्नुभयो होला, तर ठ्याक्कै निधार आइपुग्दैन। त्यसर्थले गर्दाखेरि जो जहाँ जस्तो अवस्थामा भए पनि दुखी नहुनुहोस्। यता हजुरबा हजुरआमा बुवा आमा छोराछोरी आउने बाटोमा प्रतीक्षाका आँखाहरू बिछ्याएर बस्नुभयो होला, तर के गर्ने बाध्यता, अलिअलि कमाउनु पनि पर्यो, अलिअलि जमाउनु पनि पर्यो, हजुरहरूलाई सुख शान्ति दिनलाई पनि बस्नै पर्यो, कति चिन्ता नगर्नु होला भन्दै बस्नुभयो होला विदेशमा, जो जहाँ जस्तो अवस्थामा रहे पनि। विजयादशमी सुखद रहोस्। हजुरबा हजुरआमा बुवा आमा, मैले पटक पटक भन्ने गर्छु र सम्झाइरहन्छु, दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। हजुरहरू धेरै वर्ष बाँच्नुहुन्छ र त हामीले आशीर्वाद लाउँछौँ अनि आशीर्वाद पाउँछौँ, अनि यो देशको विकासको निम्ति केही गर्छौँ, गर्न सक्छौँ भनेर हामी हरेक पलमा अगाडि बढिरहेका छौँ। ओके नि भन्नुहोस्, हो नि है। र मेरो सानो साथी बाबु नानी झगडा कहिले नगर्ने र मेरो सानो साथी बाबु नानी झगडा कहिले पनि नगर्ने ज्ञानी बन्ने, दसैँमा आशीर्वाद लिने, धेरै दक्षिणा नखोज्ने है, हुन्छ नि। यति बोल्छु र आजको श्रृङ्खलाबाट तपाईँको यात्राभरिको सहयात्री म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार, ह्याप्पी दसैँ। यस कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जो